र आज खास गरेर कृषि मन्त्रालयको प्रस्तावमा धानको समर्थन मूल्य तोक्ने काम भएको छ र अहिले मोटा धानको प्रति क्विन्टल 3198 र मध्यम धानको प्रति क्विन्टल 3362 रुपैयाँ समर्थन मूल्य तोकिएको छ यो पहिला भन्दा 2.5-2.5 रुपैयाँले बढी हो त्यसै गरेर यो हाम्रो गृह मन्त्रालयको प्रस्तावमा यो अनुचित लेनदेन जुन मिटर ब्याज सम्बन्धी जाँच आयोग बनाएको थियो हाम्रो त्यो आयोगको म्याद थप्ने भन्ने एउटा निर्णय गरिएको छ र त्यसै गरेर हामीले चाहिँ यसमा यो अहिले जुन निजामती सङ्घीय निजामती सेवा ऐन अनुसार सचिव पदको एउटा हाम्रो वरियताका आधारमा सचिव पद बढुवा भएको छ र यसमा लक्ष्मी कुमारी बस्नेत नेपाल सरकारको सचिव पदमा बढुवा हुनुभएको छ र त्यसै गरेर आज असाध्यै दुःखद घटना तपाईँ हामी सबैलाई थाहा छ मेक्सिकोका नागरिकहरू बोकेको एउटा हाम्रो मनाङ एयरको हेलिकप्टर दुर्घटना भएको छ र यसप्रति अब मन्त्रिपरिषदको बैठकले सबै मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गरेको छ ज्यान गुमाउनेहरूप्रति र यसमा पर्यटन मन्त्रालयका सहसचिव बुद्धिसागर लामी छानेको नेतृत्वमा एउटा छानबिन समिति गठन गरिएको छ यसमा 3 महिना यो मल आपूर्तिको यहाँ छलफल भएको छैन तर कृषि मन्त्रीज्यूले पटक पटक के भनिराख्नु भएको छ भने मलमा समस्या छैन होइन प्रधानमन्त्रीज्यू पनि सँगसँगै बोल्नु भएको छ कृषि मन्त्री पनि बोल्नु भएको छ केही समस्याहरू वितरणमा देखिएका छन् त्यो वितरणलाई कसरी सुव्यवस्थित बनाउने भन्ने कुरामा कृषि मन्त्रालयले वर्कआउट गरि नै राखेको छ तर अहिले कृषि मन्त्रीज्यूले काहीँ पनि मलको अभाव हुन नदिने भन्नुभएको छ कता कति छिटफुट समस्या आउन खोजे पनि छन् ती छिटफुट आउन खोजे समस्यालाई तत्काल समाधान गर्ने प्रयत्न पनि भइरहेको छ गरि पनि राखिएको छ र मलको समस्या छैन भन्ने कुरा नै छ कृषि मन्त्रालयको पनि र समग्र क्याबिनेटको पनि